कारण हामी बाँचेका छौँ, हामी तपाईँहरूको साथमा छौँ। हजुर, धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना सङ्क्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस सङ्क्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने। नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने। रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाइ गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने। र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। यो समय मर्यादित महिनावारीको हो। के तपाईलाई लकडाउन वा अन्य कारणले गर्दा महामारीको अवस्थामा पसलबाट प्याड किन्न वा प्रयोगमा कठिनाई भइरहेको छ? चिन्ता नलिनुस्, घरै बसी बसी पनि कपडाको प्याड बनाएर प्रयोग गर्दै महामारीमा पनि स्वच्छता कायम गर्न सकिन्छ। यसका लागि घरैमा उपलब्ध सफा सुती वा फलाटिनको कपडालाई आफूलाई सजिलो हुने आकारमा मोडेर प्याडको रूपमा प्रयोग गर्न सकिन्छ। यो स्वास्थ्यको दृष्टिकोणले राम्रो मानिन्छ। महिनावारी स्वच्छता दिवस 2021 को अवसरमा केयर नेपाल र राष्ट्रिय महिनावारी सञ्जालको सहकार्यमा जनहितमा जारी सन्देश। के तपाईँ कोभिड संक्रमण भई नियमित परामर्शमा रहनुहोस्। कोभिड-19 सम्बन्धी परामर्शका लागि 1133 र 1115 मा सम्पर्क गर्नुहोस्। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश सँगसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 17 गते सोमबार मे 31 तारिक सन् 2021 नेपाल सम्बत 1141 ज्येष्ठ कृष्ण पक्षको पञ्चमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। प्रतिनिधि सभा विघटन बहस, न्यायाधीशको निष्पक्षतामाथि प्रश्न, अल्झियो संवैधानिक इजलास, लुम्बिनीमा राष्ट्रिय सभाको उपनिर्वाचन आज। बजेट संविधानभित्रै रहेर ल्याएको सरकारको दाबी, कार्यान्वयन गरी छोड्ने प्रतिबद्धता, छुट र अनुदानमा निजी क्षेत्रको स्वागत, विद्यालयका पुस्तकमा भने प्याप्सनको सिन्डिकेट। कोरोना संक्रमण र मृत्यु दर घट्दै, 13 लाख नागरिकले कोभिशिल्डको दोस्रो मात्रा तत्काल नपाउने, खोप कूटनीतिमा राष्ट्रपतिको सक्रियता, बेलायती महारानी, अमेरिकी र रुसी राष्ट्रपतिलाई पत्र। जापानमा 12 देखि 15 वर्षका नागरिकलाई पनि कोरोनाको खोप दिन स्वीकृति, चीनमा उच्च शिक्षा प्राप्त गर्ने 90% रोजगार, अमेरिकामा विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु। र विश्वकप र एसिया कप छनौट खेलका लागि नेपाली फुटबल टोली इराकबाट कुवेत प्रस्थान, चेल्सीलाई च्याम्पियन लिगको उपाधि। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले प्रतिनिधि सभा विघटनका विषयमा अदालतमा हुनुपर्ने सुनुवाई र न्यायाधीशमाथि उठेको प्रश्न। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा शुरू भएको प्रारम्भिक बहस मोडिएर न्यायाधीशको निष्पक्षतामाथि केन्द्रित भएको छ। सर्वोच्चमा विघटित प्रतिनिधि सभाका 146 सांसदले दर्ता गरेको निवेदनमा बहस गर्ने पालो आएपछि कानून व्यवसायीहरूले इजलासमा बसेका न्यायाधीश बमकुमार श्रेष्ठ सहित अरू न्यायाधीशमाथि प्रश्न गरेका हुन्। सवाल जवाब बढेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीमाथि समेत प्रश्न उठ्न थालेको छ। केही कानून व्यवसायीले सुनुवाईको निष्पक्षताका लागि प्रधान न्यायाधीश जबरालाई विधामा बस्न समेत सुझाव दिएका छन्। महान्यायाधिवक्ता रमेश बडालले भने कानून व्यवसायीहरूको मागको प्रतिवाद गर्नुभयो। अरू न्यायाधीश फेरबदल गरेर संवैधानिक इजलास गठन गर्न सकिए पनि संविधानमा नै संवैधानिक इजलासमा प्रधान न्यायाधीशको उपस्थितिलाई अनिवार्य गरिएको छ। सुनवाई शुरू हुनासाथ अधिवक्ता गोविन्द बन्दीले हिजो नेकपाको नाम दर्ताको विषयमा विवादास्पद फैसला गरेका न्यायाधीश श्रेष्ठको संलग्नतालाई लिएर तटस्थताको प्रश्न गर्नुभएको थियो। सर्वोच्चको संवैधानिक इजलासमा हिजो प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाई थियो, तर रिट निवेदक पक्षका कानून व्यवसायीले इजलासमा संलग्न 2 न्यायाधीश प्रति नैतिकताको प्रश्न उठाएपछि मुख्य विषय अघि बढ्न सकेन। सुनवाईको दोस्रो दिन पनि इजलास गठनमै असन्तुष्टि व्यक्त भएपछि सबै रिटलाई हेर्दैमा राखिएको छ। अर्को पेशी मंगलबार भोलिका लागि तोकिएको छ। 2 न्यायाधीश इजलासमा रहने नरहने अझै पनि टुङ्गो लागेको छैन। प्रधान न्यायाधीश राणा र कानून व्यवसायी बीच जो सवाल जवाफ चलेको थियो, तब प्रधान न्यायाधीश राणाले सोध्नुभयो, को न्यायाधीश राख्ने को नराख्ने भनेर छान्ने जिम्मा अब के तपाईहरूलाई दिउँ? पक्षहरूलाई न्यायाधीश छान्ने अधिकार नभएको बताउँदै प्रधान न्यायाधीशले प्रश्न गर्नुभयो। फलाना न्यायाधीश मेरो पक्षले भनेको मान्छ, फलानाले मान्दैन भन्ने होइन कि अब तपाईहरूलाई दिए भने तपाईहरू न्यायाधीश छान्नुहुन्छ? उहाँले प्रश्न गर्नुभयो।
हिजै विपक्षी गठबन्धनले पनि प्रतिनिधि सभा विघटनका विषयमा छलफल गरेको छ। अदालतमा उठेको प्रश्नका विषयमा विपक्षी गठबन्धनको बैठकमा समेत छलफल भएको छ। संवैधानिक इजलास गठनको विषयलाई लिएर 5 राजनीतिक दल आबद्ध गठबन्धन नेताहरू समेत सशंकित बनेका छन्। प्रारम्भिक बहसकै क्रममा संवैधानिक इजलासमा परेका न्यायाधीश बम कुमार श्रेष्ठ र तेजबहादुर केसीको सहभागितालाई लिएर कानुन व्यवसायीले प्रश्न उठाएपछि हिजो बसेको गठबन्धनको बैठकमा समेत त्यस विषयमा गम्भीर छलफल भएको नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। छलफलको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि संसद भङ्ग गर्दै अध्यादेशको शासन ल्याउने जुन काम भइरहेछ यो भनेको चाहिँ स्वेच्छाचारिता र अधिनायकवादी शैली हो। तानाशाहहरूले मात्रै गर्ने गर्छ। यस्तो किसिमको चाहिँ संसद छलेर जुन बजेट ल्याउने काम भएको छ यो पनि गलत छ भन्ने कुरामा पनि हामीले एकमत भयौँ। बैठकले सरकारका संविधान विपरीत र अलोकतान्त्रिक काम कारबाहीमा सहयोगी नहुन राज्यका सबै अङ्ग निकायलाई गम्भीर ध्यानाकर्षण समेत गराएको छ। गठबन्धनको यस्तो आग्रह खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोगप्रति लक्षित रहेको नेताहरूले बताएका छन्। विज्ञप्ति निकालेर गठबन्धनले थप संविधान प्रतिनिधि सभा विघटनका विरुद्धमा थप आन्दोलन गर्ने र रणनीतिक रूपमा अगाडि बढ्ने पनि बताएको छ। अर्थमन्त्री विष्णु पौडेलले सरकार बजेट कार्यान्वयनमा लागिहाल्ने प्रतिबद्धता जनाउनु भएको छ। मतदाता रिझाउने भन्दा पनि अभिभावकीय जिम्मेवारी निर्वाह गर्ने गरी अध्यादेश मार्फत बजेट ल्याइएको उहाँले बताउनुभयो। मतदाता प्रभावित गर्ने गरी होइन, जनता र राष्ट्रप्रति सरकारको जुन जिम्मेवारी छ त्यो पूरा गर्ने बजेट ल्याएका हौं उहाँले भन्नुभयो। सत्तारूढ दललाई जनतामाझ गई विश्वास जित्ने आधार रहेको पनि उहाँले बताउनुभयो। अध्यादेश मार्फत बजेट ल्याएको भोलिपल्ट हिजो पत्रकार सम्मेलन गर्दै संवैधानिक प्रावधान अनुसार नै बजेट ल्याएको अर्थमन्त्रीको भनाइ थियो। बजेट राम्रो छ तर कार्यान्वयन हुन सक्छ भन्ने कोणबाट पनि टिप्पणी रहेका छन्। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौँ। कार्यान्वयन गर्ने योजनाका साथमा, कार्यान्वयन गर्ने प्रतिबद्धताका साथमा, त्यो संकल्पको साथमा यो बजेट आएको छ। केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरामा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। आर्थिक वर्ष 2078-79 को बजेटमा छुट र अनुदानलाई निजी क्षेत्रले पनि स्वागत गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ लगायतका संघ संस्थाले विज्ञप्ति जारी गर्दै बजेटको स्वागत गरेका हुन्। महासंघद्वारा प्रस्तुत अधिकांश सुझाव समावेश गरिएको बजेटलाई महासंघले स्वागत गर्दछ। महासंघले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेपाल उद्योग परिसंघले पनि औद्योगिक वातावरण सुधार्ने उद्देश्य लिएको बजेटले कोभिड-19 प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान, औद्योगिक एवं व्यावसायिक वातावरणको सुधार एवं विस्तार तथा निजी क्षेत्रको लगानी वृद्धि भई आर्थिक विकास र रोजगारी सिर्जनामा महत्वपूर्ण योगदान पुग्नेमा विश्वास लिएको जनाइएको छ। अर्थमन्त्री पौडेलले प्रस्तुत गरेको संघीय बजेट वक्तव्यमा 20,000 लिटरसम्म खानेपानी उपभोग गर्ने उपभोक्तालाई महसुल तिर्न नपर्ने घोषणा कार्यान्वयनमा भने चुनौतीपूर्ण देखिएको छ। खानेपानी महसुललाई वित्तीय आमदानीको मुख्य स्रोत बनाएका खानेपानी संस्थान र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL-लाई दिनुपर्ने शोध भर्नाबारे बजेटले स्पष्ट पार्न नसक्दा निशुल्क खानेपानी वितरण कार्यान्वयनमा चुनौती देखिएको छ। 40,000 सरकारी कर्मचारी सामाजिक सुरक्षामा नआएरै 60 लाखको घोषणा गरिएको छ। असफल कार्यक्रम फेरि दोहोरिएको पाइएको छ। सत्तापक्ष र विपक्षी गठबन्धनको प्रतिष्ठाको विषय बनेको लुम्बिनी प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनको मतदान आज हुँदैछ। बागमती प्रदेशमा सम्पन्न 6 जेठको उपनिर्वाचनमा पराजय भोगेको सत्तारूढ एमाले लुम्बिनीमा पनि कमजोर देखिएको छ। अघिल्लो चुनावमा माओवादी केन्द्रबाट राष्ट्रिय सभाका सदस्य बन्नुभएका चन्द्रबहादुर खड्का एमाले प्रवेश गरेपछि रिक्त स्थानमा उपनिर्वाचन हुन लागेको हो। चुनावमा एमाले खड्कालाई नै उम्मेदवारी बनाएको छ। कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा विपक्षी गठबन्धनले दीर्घनारायण पाण्डेलाई साझा उम्मेद्वार बनाएको छ। पाण्डे गत 19 वैशाखमा एमाले र लुम्बिनी प्रदेश सभा सदस्य छाडेर कांग्रेसमा प्रवेश गर्नुभएको थियो। सत्तापक्ष र विपक्षी बीच केन्द्रसँगै प्राय सबै प्रदेशमा सरकार फेरबदलको खिचातानी चलिरहेको छ। यसै क्रममा लुम्बिनीमा आज हुने उपनिर्वाचनलाई पनि प्रतिष्ठाको विषय बनाइएको छ। उपनिर्वाचनका लागि लुम्बिनी प्रदेशमा 79 जना र प्रदेशका 12 जिल्लाका स्थानीय तहका प्रमुख, उपप्रमुख 217 जना गरी 296 जना मतदाता रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कमल प्रसाद धमलाले चुनावको सबै तयारी पूरा भएको CIN-लाई जानकारी दिनुभयो।
त्यही निर्वाचन अधिकृतले काउन्टिङको समय मिलाएर काउन्टिङ गर्नुहुन्छ। अब त्यसको हामीले चाहिँ नि यो जुम लिङ्कबाट त्यहाँ दाङको मिडियाहरूबाट चाहिँ लाइभ जोइन गर्ने पनि व्यवस्था गरेका छौँ। सामान्यतया 2टा केन्द्र हुन्छ, एउटा प्रदेश सभाको मान्य सदस्यको लागि र अर्को चाहिँ स्थानीय सरकारका प्रतिनिधि, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षको लागि, कोभिड इन्फेक्टेड मतदाताहरूको लागि भनेर छुट्टै केन्द्र गको पनि स्थापना गरेको छ। कर्मचारी सुरक्षा कर्मीहरू सबैलाई यो पिपिई सहित रहने व्यवस्था छ। अङ्कगणितमा विपक्षी गठबन्धन अगाडि देखिएको छ। प्रदेशमा स्थानीय तह अन्तर्गत एमालेका 91, काङ्ग्रेसका 64, माओवादी केन्द्रका 39, जसपाका 13, जनमोर्चाका 5, राप्रपाका 2 र स्वतन्त्रका 4 जना मतदाता रहेको सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। निषेधाज्ञा लागू गरिएको 1 महिनामा कोरोना संक्रमण र मृत्यु घट्न थालेको संकेत देखिएको छ। यद्यपि संक्रमण दर 34% भन्दा माथि नै भएकाले जोखिम कायम रहेको चिकित्सकहरूले नै बताउने गरेका छन्। काठमाडौँ उपत्यकामा 13 वैशाखबाट निषेधाज्ञा लागू गरिएको थियो। त्यसको 1 साताभित्रै अधिकांश जिल्लामा निषेधाज्ञा लगाइएको थियो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार जेठको सुरुवातदेखि संक्रमण सामान्य कमी आएको छ भने निको हुनेको संख्या पनि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 12,770 नमुनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 4,369 जनामा संक्रमण पुष्टि भएको छ। यो संक्रमण दर 34.21% हो। यस अवधिमा 6,205 जना निको भएका छन् भने 109 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमण दर ओह्रालो भएको छ, तर नियन्त्रणमा आउन अझै 2 महिनासम्म लाग्न सक्ने भाइरोलोजिस्ट डाक्टर जनक कोइरालाले बताउनुभयो। पूर्व एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर वासुदेव पाण्डेले अहिले पनि कोरोनाको संक्रमण दर 30% माथि नै रहेको र त्यसैले संक्रमण घट्यो नै भनिहाल्ने अवस्था नरहेको बताउनुभयो। अझै केही दिन हेर्नुपर्छ, अहिले पिकमै छ जस्तो लाग्छ। अब बिस्तारै दोस्रो वेभ कम हुन्छ। थोरैले मात्र भ्याक्सिन लगाएकाले तेस्रो वेभले पनि फेरि ठूलो असर नगर्ला भन्न नसकिने उहाँले बताउनुभयो। खोप कूटनीतिका लागि राष्ट्रपतिले सक्रियता देखाउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारले खोप कूटनीतिलाई निरन्तरता दिने क्रममा बेलायती महारानी एलिजाबेथ द्वितीय, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पत्र पठाउनु भएको छ। राष्ट्रपति भण्डारीले एलिजाबेथ द्वितीय र पुटिनलाई नेपालका लागि कोरोना विरुद्धको खोप खरिदमा सहायता गरिदिन पत्र पठाउनु भएको छ भने अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पनि तत्काल खोप उपलब्ध गराइदिन उहाँले पत्रमा उल्लेख गर्नु भएको छ। चीनबाट भने 8 लाख डोज खोप आजसम्म आउने गरी तयारी भएको छ। विभिन्न देशबाट सहयोग आउने क्रम जारी नै रहेको छ। तर 13.5 लाखले कोभिसिल्डको दोस्रो मात्रा भने तत्काल नपाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड अपडेटका क्रममा हिजो बोल्दै मन्त्रालयको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलले कोभिसिल्ड खोप तत्काल उपलब्ध हुने सम्भावना नरहेको बताउनुभयो। फागुन 23 भन्दा पछि खोप प्राप्त गर्नुहुने हाम्रा ज्येष्ठ नागरिकहरू अथवा नागरिकहरूले खोप लगाउने नजिकै आउँदा पनि अहिलेसम्म हामीले विभिन्न प्रयास गरे तापनि तत्कालै कोभिसिल्डको दोस्रो मात्रा उपलब्ध हुने सम्भावना चाहिँ तत्काल नदेखिएको। तर नेपाल सरकारले अन्य खोपहरूको विकल्प बारेमा विभिन्न संयन्त्र मार्फत प्रयास गरिरहेको छ र यसमा सकारात्मक जवाफ आए पनि प्राप्त हुने मिति हामीलाई प्राप्त भएको छैन। यो प्राप्त हुने बित्तिकै हामीले 12 हप्ता पछि पनि त्यो खोप लगाएमा प्रभावकारिता रहन्छ नै र यसले चाहिँ हामीलाई यो रोगबाट घटाउन धेरै नै मद्दत पुर्याउँछ। नेपाल सरकारले विश्व स्वास्थ्य संगठनले सिफारिस गरेका र कोभ्याक्सबाट उपलब्ध हुने अन्य खोपका लागि पनि पहल गरिरहेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा प्रधानमन्त्री विरुद्ध विपक्षी दलहरूको अबको रणनीति। प्रधानमन्त्रीले आफ्नो बहुमत जोगाउनु सक्नु भएन, आफ्नो पार्टी जोगाउनु सक्नु भएन, सहयोगीका प्रति नै उहाँ असहिष्णु हुनुहुन्छ भनेपछि त चुनाव भइहाल्यो भने पनि उहाँले जित्ने त अवस्थै छैन नि। हार्ने चुनाव उहाँले गराउनुहुन्छ। विद्यालयका पुस्तकमा प्याप्सनको सिन्डिकेट, जापानमा 12 देखि 15 वर्षका नागरिकलाई पनि खोप लगाउन दिने स्वीकृति लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नेपाल राष्ट्र बैंकको अनुरोध। केही आपराधिक व्यक्ति वा समूहबाट अरूको फेसबुक, मेसेन्जर जस्ता विद्युतीय सामाजिक सञ्जालका आइडी ह्याक वा निर्माण गरी पैसा पठाउन अनुरोध गर्दै ठगी गरिएको भन्ने सूचना प्राप्त भएकाले त्यस्ता ठगीबाट बस्न बेलैमा सतर्क रहन नेपाल राष्ट्र बैंक
सबैमा अनुरोध गर्दछ। कसैले सामाजिक सञ्जाल र अन्य माध्यमबाट बैंक खाता वा वालेट मार्फत पैसा पठाउन अनुरोध गरेमा त्यसको व्यक्तिको परिचय यकिन गरेर मात्र पैसा पठाऊ। आफ्नो इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ तथा एटीएम कार्डको पिन कोड वा पासवर्ड अरूलाई नदिऊ। साथै बेला बेलामा पासवर्ड परिवर्तन गरौँ। आफ्नो बैंक कारोबारको विवरण अपरिचित व्यक्तिलाई नदिऊ। यो समय मर्यादित महिनावारीको हो। महिनावारी एक प्राकृतिक प्रक्रिया हो। यसमा गर्व गरौँ, सम्मान गरौँ। महिनावारी बारे खोलेर कुरा गरौँ। कोभिड-19 महामारीमा महिनावारी स्वच्छतामा पनि ध्यान दियौं। प्याड फेर्नु अघि र पछि साबुन पानीले मिची कम्तीमा 20 सेकेन्ड हात धुऔं। प्याड फेरिसकेपछि सुरक्षित तरिकाले फालौं तथा पुनः प्रयोग गर्न मिल्ने भए साबुन पानीले धोएर घाममा सुकाउने गरौँ। महिनावारी स्वच्छता दिवस 2021 को अवसरमा केयर नेपाल र राष्ट्रिय महिनावारी सञ्जालको सहकार्यमा जनहितमा जारी सन्देश। छिनछिनमै हात धोऊ, मास्क लगाऊ, अत्यावश्यक काम नपरी बाहिर नजाऊ, बच्ने अनि बचाउने राखौ चाहना, स्वस्थ मतदानको हामी गरौँ पालना, कोरोनालाई हराउन सबै लागि परौँ, सरकारसँग समन्वय गरौँ, स्वास्थ्य कर्मी प्रतिनिधि खटिरहेछन् हेर, हामी पनि लागौँ मिलौँ नबसौँ हेरेर, पालिकाको काममा हामी हातेमालो गरौँ, स्वास्थ्य कर्मी सङ्क्रमितको मनोबल बढाउँ, सबैलाई औषधि र अक्सिजनको भर छ, यस्तो काममा पालिकालाई सघाउनु पर्छ, हार्नेछ कोरोना जित्नेछौँ हामी, हाँस्नेछ नेपाल फेरि हाँस्नेछौँ हामी। स्थानीय सरकार सबलीकरण कार्यक्रम र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। अन्नपूर्ण पोस्ट दैनिकले जसको गाउँ चीनतिर परेथ्यो शीर्षकमा स्थलगत रिपोर्ट छापेको छ। 60 वर्ष अघि रुईबाट भागेर सामुदो पस्दा कर्मान डुन्डुप लामालाई गर्व लागेको थियो। नेपाल जस्तो स्वतन्त्र मुलुकको नागरिक हुन पाउँदा लामाले ठूलो सास फेर्नु भएको थियो। तर 6 दशकको अवधिमा रुईको विकास तीव्र गतिमा भयो। यताको अवस्था भने जहाँको त्यही हुँदा लामालाई पछुतो लाग्ने गरेको छ। चीनले 60 वर्ष अघि रुईलाई आफ्नो अधीनमा लिएपछि त्यहाँका बासिन्दा भागेर आई बसोबास गरेको गोर्खाको सामुदो गाउँ हो। तर शहरमा 1500 पाउने सामान अहिले त्यहाँ 5000 पर्छ। त्यो डिकी छुर्जेन स्थानीय नागरिकले जानकारी दिनुभएको छ। आधा रात निद लाग्ने र आधा रात दुःख सम्झेर बित्ने गरेको कर्मा डुन्डुप लामाको भनाइ रहेको छ। यो खबर गोर्खा पुगेर शिव उप्रेतीले लेख्नु भएको हो। अर्को खबर वीरगञ्जको छ। क्रान्ति शाह लेख्नुहुन्छ, पर्साको जिरा भवानी 5 का वृद्ध जयकिशुन पासवान पोहोर ढिलै भए पनि वडाध्यक्षले चामल दाल ल्याएर बाँडेको झलझली सम्झनुहुन्छ। कोरोना भाइरसको दोस्रो लहरमा त मुखियाजी वडाध्यक्षलाई देख्न नपाएको पासवानले दुखेसो गर्नुभयो। महिना दिनदेखि जारी निषेधाज्ञाका कारण छाक टार्ने समस्या भएको उहाँ बताउनुहुन्छ। छरछिमेकबाट पैँचो पाएको दिन मात्रै बल्छ चुलो। राहत वितरण गर्न स्थानीय सरकारले व्यवस्था गरेको त्यहाँका नागरिकहरूले गुनासो गरेका छन्। नयाँ पत्रिका दैनिकमा विद्यालयका पुस्तकमा प्याप्सनको सिन्डिकेट रहेको प्रसङ्ग छ। गुणस्तरीय पुस्तक रोजेर पढ्न पाउने बालबालिकाको अधिकारमा कमिसनका लागि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले हस्तक्षेप गरेको छ। प्याप्सनले जग्गा तथा भवन खरिद गर्ने रकम उठाउन 3 पब्लिकेसनबाट प्रकाशित पुस्तक पढाउन पालिकासम्म परिपत्र गरेको पाइएको छ। प्याप्सनले बुक प्रोजेक्ट बनाएर आफ्ना सदस्य रहेका निजी विद्यालयमा अनिवार्य गराएर अनधिकृत रूपमा कमिसन उठाउन लागेको हो। निजी विद्यालयले शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले पाठ्य सामग्रीका रूपमा स्वीकृति दिएका सन्दर्भ सामग्री अर्थात् थप पुस्तक छनौट गरेर पढाउन सक्छन्। तर निजी विद्यालयले प्याप्सन केन्द्रको निर्देशनका कारण गुणस्तर नभएका पुस्तक पनि पढाउन बाध्य भएको गुनासो गर्ने गरेका छन्। बालबालिकाको अधिकार र विद्यालयको विवेकमाथि कमिसनका लागि प्याप्सनले हस्तक्षेप गरेको पाइएको छ। भित्री पन्नामा 3 वर्षमा 139 जनाले मात्रै लिएको शैक्षिक प्रमाणपत्र धितो कर्जाको प्रसङ्ग छ। आर्थिक वर्ष 2075-76 देखि घोषणा भएको शैक्षिक प्रमाणपत्रका आधारमा कर्जा लिनेको संख्या हालसम्म 139 जना मात्रै पुगेको हो। अघिल्लो वर्ष अधिकतम 7 लाख कर्जा दिइने उल्लेख भएकोमा यसपटक 25 लाखसम्म
पुर्याइएको छ। कान्तिपुर दैनिकले 9 नागरिक विरुद्ध उजुरीका चाङ शीर्षकको खबर छापेको छ। प्रदेश 2 का जिल्ला प्रशासन कार्यालयहरूमा झुटो विवरण पेश गरी नागरिकता लिएको आरोपमा दर्जनौं भारतीय विरुद्ध उजुरी परेका छन्। गाउँमै नागरिकता टोली खटिएका बेला र प्रशासन कार्यालयबाटै पनि पैसा खुवाएर भारतीयले नेपाली नागरिकता लिने गरेका हुन्। त्यस्ता 9 नागरिक मध्ये केही आपराधिक गतिविधिमा संलग्न भएको पाइएको छ। भारतीयले नागरिकता लिएको भन्दै परेका कतिपय उजुरी भने छानबिन भइरहेको र केही नागरिकता रद्द गर्न सिफारिस गरिएको प्रशासन कार्यालयहरूले दाबी गरेका छन्। रौतहट, महोत्तरी, सप्तरी, सर्लाहीका सबै जिल्लामा त्यस्तो देखिएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा त उमेर बढाएर दोहोरो नागरिकता लिने बढी देखिएका छन्। त्यो वृद्ध भत्ताका लागि भएको अध्ययनले देखाएको छ। वीरगञ्जबाट भूषण दाहालले लेखेअनुसार दुवै देशको सरकारी स्रोत साधनमा रमाउन चाहने सीमापारीका व्यक्तिले नेपाली नागरिकता लिइरहेको देखिन्छ। नेपालको नागरिकता र भारतको रासन कार्ड हुने थुप्रैको सीमावर्ती क्षेत्रमा बसोबास रहेको छ। भित्री पृष्ठमा पत्रिकाले 1600 मेगावाट थपिने शीर्षकको खबर छापेको छ। आगामी वर्ष राष्ट्रिय प्रणालीमा 1629 मेगावाट विद्युत थपुने सरकारले घोषणा गरेको छ। माथिल्लो तामाकोशीका 3वटा युनिट सहित अन्य विद्युत आयोजनाबाट उत्पादन विद्युत राष्ट्रिय प्रणालीमा जोडिने अनुमतिसहित सरकारले यस्तो घोषणा गरेको हो। साझा खबरमा अब हेलो सिआइएन विनोद शर्माबाट। म अछाम जिल्ला धकेर गाउँपालिका वार्ड नम्बर 1बाट कमलबा बोल्दैछु। देशका अधिकांश ठुल्ठुला अस्पतालमा पनि अक्सिजन अभाव भएर कयौं बिरामीले ज्यान गुमाउनु परेको छ र अछाममा अक्सिजन अभाव नहुँदाको लागि प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुभएको छ र अछामका कुन कुन पालिकालाई अक्सिजन आवश्यक पर्छ र कुन कुन पालिकालाई अक्सिजन पठाउनु भएको छ? अछामका 2वटै अस्पतालमा आवश्यक न्यूनतम अक्सिजन सिलिन्डरको व्यवस्था गरिएको बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी रुद्रबहादुर मल्ल। 2वटा हस्पिटल छन्, विशेष गरी एउटा मङ्गलसेनमा छ जिल्ला अस्पताल र अर्को चाहिँ हाम्रो सामुदायिक अस्पताल छ बयलपाडामा। बयलपाडामा चाहिँ 3वटा सानो ठुलो गरेर प्लान्टहरू छ, उत्पादन पनि भइरहेको छ र त्यहाँ अक्सिजनको अहिले कुनै समस्याहरू छैन। मङ्गलसेनको जिल्ला अस्पतालमा पहिला हामीसित 22-23वटा सिलिन्डरहरू थिए, पछि फेरि हाम्रो 10वटा सिलिन्डर हामीले थप गऱ्यौँ। त्यस पछाडि अहिले झन्डै हामीसित चाहिँ 32-33वटा सिलिन्डर छ। अस्ति मात्रै हामीले नेपालबाट मेरै पहलमा 30वटा सिलिन्डर भरेर ल्याइसकेको अवस्था छ। सहयोगी हातहरूले हामीलाई अक्सिजनहरू भरेको सिलिन्डर उपलब्ध गराउने सन्दर्भमा ओल्ड भिजनले 70वटा सिलिन्डर चाहिँ उहाँहरूले हामीलाई उपलब्ध गराउने र भर्ने सवालमा मैले चाहिँ अरू विभिन्न अक्सिजन रिफिल गर्ने ठाउँमा पनि पहल गरेको छु, पत्र पठाएको छु। विजयपुर नगरपालिकाबाट शम्भुदास। ट्रक टिप्पर सबैतिर चल्दैछ, किन बन्द हुन्छ कि हुँदैन? डिजे बज्दै विवाह पनि जारी नै छ। निषेधाज्ञा पालना गराउन जिल्ला प्रशासन कार्यालय रौतहटले के गरिरहेको छ त? सहायक प्रमुख जिल्ला अधिकारी वसन्त भट्टराई। अत्यावश्यक र निर्माण सामग्रीहरू बोकेका हेभी गाडीहरू चाहिँ राति 8 बजेदेखि मात्रै चल्न दिने भन्ने थियो, तर त्यसलाई हामीले चाहिँ निर्माण सामग्रीहरू बोक्नेहरूले एकजना सहचालक र चालक मात्रै राखेर काम गर्दाखेरि त्यति धेरै कोरोनाको जोखिम हुन्न र यसले मान्छेले कोरोनाको जोखिम बढाउने हो, गाडीले सामान बोकेर गराउने होइन। हामीले चाहिँ संशोधन गरेर त्यसलाई अत्यावश्यक र निर्माण कार्यका सामग्रीहरू चाहिँ जुनसुकै बेला चल्न पाउने र स्वास्थ्य मापदण्ड पालन गर्नुपर्ने भनेर त्यसरी संशोधन गरेका छौँ। ट्रक टिपरहरू त्यसै अनुरूप सञ्चालन भएका छन्। डिजे बजाउनलाई चाहिँ स्थितिले त्यो मनाइ छ र त्यो सूचना भयो, हाम्रो प्रहरीले भेट्यो भने उहाँहरूलाई नियन्त्रण दिने, कारबाही गर्ने र कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा बनेको अध्यादेश बमोजिम कारबाही गर्ने व्यवस्था हुन्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो सुझाव, जिज्ञासा तथा गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशका खबर। चीनको प्रसङ्ग। चीनमा व्यावसायिक उच्च शिक्षा अध्ययन गर्ने मध्ये करिब 90% रोजगारी पाएको देखिएको छ। हिजो सार्वजनिक प्रतिवेदनमा स्नातक अध्ययन पूरा गरेको 6 महिनाभित्रै उनीहरूले रोजगारी पाइसकेको देखिन्छ। जापानमा कोरोना भाइरस विरुद्धको फाइजरको खोप 12देखि 15 वर्षसम्मका बालबालिकालाई पनि दिइने भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका विज्ञहरूको समूहले फाइजरको खोप बालबालिकालाई दिन सकिने गरी स्वीकृति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। अमेरिका शनिबार संयुक्त राज्य अमेरिकाको टेरिसा पोखरीमा सानो आकारको सेस्ना जेट विमान दुर्घटनाग्रस्त हुँदा त्यहाँ सबैको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। चीनको अन्तरिक्षमा निर्माण गरिरहेको नयाँ अन्तरिक्ष केन्द्रका लागि सामान बोकेको एउटा कार्गो रकेट दक्षिणी चीन सागरस्थित द्वीपबाट हिजो प्रक्षेपण गरिएको छ।
अब खेलकुदको खबर। इराकसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलपछि नेपाली राष्ट्रिय पुरुष फुटबल टोली विश्वकप छनौट 2022 र एसिया कप छनौट 2023 का बाँकी खेलका लागि कुवेत प्रस्थान गरेको छ। नेपाली टोली आदितबार साँझ हिजो करिब 2 घण्टाको स्थलमार्ग हुँदै कुवेत प्रस्थान गरेको हो। नेपाली भएको इराकसँगको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 पराजित भएको थियो। पहिलो हाफमा 101 समय अञ्जन विष्ट र मनिष डाँगीको गोलमा 2-1 अग्रता बनाए पनि नेपाल सम्हालिन नसक्दा पराजित हुन पुगेको थियो। 2 इङ्ग्लिस क्लब बीचको भिडन्तमा लन्डन क्लब चेल्सीले प्रिमियर लिग च्याम्पियन म्यान्चेस्टरलाई 1-0 पराजित गर्दै यो सिजनको UEFA च्याम्पियन लिगको उपाधि जितेको छ। पोर्चुगलको पोर्टोमा भएको खेलमा चेल्सीलाई च्याम्पियन बनाउन जर्मन मिडफिल्डर काई हाभर्ट्जले पहिलो हाफमा गरेको गोल नै निर्णायक बनेको थियो। र 1 वर्ष धकेलिएको ग्रीष्मकालीन ओलम्पिकलाई सुरक्षित तरिकाले आयोजना गर्न जापान सरकारले राजधानी र त्यस वरपरका प्रान्तमा लगाइएको कोरोना भाइरस सङ्कटकाल बढाएको छ। कोरोना भाइरसका कारण निर्धारित समयभन्दा 1 वर्षपछि धकेलिएको प्रतियोगिता जापानमा 1 महिनापछि आयोजना हुँदैछ। 5 विपक्षी गठबन्धनको आगामी रणनीति के छ? एकजना नेतासँगको रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। कोरोना भाइरस रोग लगायतका विपदको समयमा घरभित्र वा कुनै पनि स्थानमा बालबालिकामाथि कुटपिट, उपेक्षा, विभेद, हिंसा तथा यातना, यौन दुर्व्यवहार लगायतका विभिन्न जोखिम हुन सक्छ। बालबालिकालाई अभिभावकले आफ्नो निगरानीमा राखौं। बालबालिका प्रति सकारात्मक व्यवहार गरौं। उनीहरूसँग समय बिताउँ। उनीहरूका कुरा सुनौ। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा हिंसा दुर्व्यवहारको जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगको लागि बालबालिका खोजतलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौं। सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सरकार विरुद्ध विपक्षी दलहरूको रणनीतिको प्रसंग। विपक्षी दलहरूको विरोधका बावजुद सरकारले पूर्ण बजेट ल्यायो। विपक्षी दल भने चुनाव केन्द्रित बजेट ल्याएको र कार्यान्वयनमा चुनौती धेरै देख्छन्। साथी राजन रुचालले कांग्रेस नेता बालकृष्ण खाडलाई तपाईहरू 5 दल एक ठाउँमा हुँदा पनि सरकार भारी भइरहेको अवस्था छ, अब विपक्षी गठबन्धन के गर्छ भनेर सोध्नु भएको छ। यसमा सरकार भारी पर्यो होइन। हामीले स्मरण के गर्नु पर्यो भने पछिल्लो समयमा तत्कालीन राजा ज्ञानेन्द्रले संविधानमाथि प्रहार गर्नुभयो। सुरुमा चाहिँ नि तत्कालीन राजा भारी हो कि जस्तो देखिनुहुन्थ्यो होइन, र जनताहरू त्यसको खिलाफमा चाहिँ नि जागे। त्यसपछि राजाको चाहिँ नि शक्ति मात्रै होइन, राजतन्त्रै समाप्त भयो। त्यहाँले ओलीजी पनि अहिले शासकीय शक्ति उहाँले परिचालन गरेका कारणले उहाँ भारी देखिनु भयो होला, र जनताको अगाडि कुनै पनि सरकार, कुनै पनि शासक सदा सर्वदा भारी रहन सक्दैन। नम्बर 1, जनता र चाहिँ शासकको बीचमा द्वन्द्व भयो भने नेपालमा जहिले पनि जनताले जितेका छ, शासकहरूले पराजयको परिस्थितिलाई भोग्नु परेको छ। अब आगामी दिनमा चाहिँ तपाईहरुको कार्यक्रम कसरी अगाडि बढ्छ, के गर्नुहुन्छ त सरकारको विरोध गर्दै गर्दाखेरि? अब हामीले सरकारको विरुद्धमा आफ्नो धारणा राख्ने गर्छौं। केन्द्रदेखि लिएर स्थानीय तल्लो चाहिने रुटसम्म पनि, हामीले गाउँसम्म पनि हाम्रो दलहरूको बीचमा चाहिने सद्भाव सामञ्जस्यता ल्याउने कोसिस गर्छौं हामीले। त्यसपछि अन्य विकल्पको बारेमा पनि हामीले सोच्छौं र जनतालाई पनि हामीले आग्रह र अपिल गर्छौं। तर प्रधानमन्त्रीले अब न्यायपालिकाले संसद पुनर्स्थापना गर्दैन, त्यो कारणले सबै दलहरू चुनावमा आउन बाध्य हुन्छन्, चुनावमा जो जाँदैनन् तिनीहरू छुट्छन् भनेर बारम्बार भनिरहनु भएको छ। त्यसलाई कांग्रेसले कसरी हेरेको छ त? चुनाव गरायो भने त उहाँले जित्नै सक्नुहुन्न। उहाँ सबैभन्दा बढी अलोकप्रिय हुनुभएको छ, सबैभन्दा बढी नेपालमा चाहिँ अविश्वसनीय हुनुभएको छ। उहाँले पोहोर साल बोलेका कुरा अहिले आफै खण्डन गर्नुहुन्छ। उहाँको लोकप्रियता दिनानुदिन खस्किरहेको छ, जसले चाहिँ तपाईँलाई त्यत्रो 2/3 बहुमत चाहिँ भएको प्रधानमन्त्रीले आफ्नो बहुमत जोगाउन सक्नु भएन, आफ्नो पार्टी जोगाउन सक्नु भएन, आफ्ना सहयोगीलाई जोगाउन सक्नु भएन। सहयोगीका प्रति नै उहाँ असहिष्णु हुनुहुन्छ भनेपछि त चुनाव भइहाल्यो भने पनि उहाँले जित्ने त अवस्थै छैन नि। हार्ने चुनाव उहाँले गराउनुहुन्छ। चुनाव त उहाँहरूले पार्लियामेन्ट डिजल्भ गरेर चाहिँ नि आफ्नो सत्तावाद अगाडि लाने हो। अघिल्लो पटक संसद विघटन हुँदाखेरि तपाईको पार्टीका सभापति शेरबहादुर देउवाले चुनावमा जाने अथवा गइन्छ कि भने जस्तो मनस्थिति बनाउनु भएको थियो। तर यसपटक संसद विघटन हुँदाखेरि तपाईहरू चुनावमा जानै चाहिरहनु भएको छैन, त्यस्तो किन भएको? होइन, चुनावमा जान चाहने नचाहने होइन। कोरोनाको यस्तो महामारी भयो भने यी महामारीको बीचमा चुनावको प्रचार, चुनावको नामाङ्कन, चुनावको र्याली, चुनावको कार्यक्रमहरू भयो भने त्यो कोरोना महामारी कति हदसम्म बढेर जाला। एउटा त्यो भयो। फेरि प्रधानमन्त्रीजीले गरेका चाहिँ विघटन त्यो संविधान सम्मतै छैन। जस्तो न्यायपालिकामा रहेको जुन विषय छ, मुद्दाको विषय, संसद
पुनर्स्थापना हुन्छ कि हुँदैन दोस्रो पटक भन्ने विषय, त्यो विषय यदि संसद पुनर्स्थापना भएन भने त्यस पछाडिको अवस्थामा के गर्नुहुन्छ तपाईँहरू? न्यायपालिकाले चाहिँ नि संविधानको व्याख्या या संविधानको जे आधारशिला छ त्यही आधारशिलामा उभिएरै उचित निर्णय गर्छ भन्नेमै हामी विश्वास छौँ। यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटनको बहस, न्यायाधीशको निष्पक्षतामाथि प्रश्न, अल्झियो संवैधानिक इजलास, लुम्बिनीमा राष्ट्रिय सभाको उपनिर्वाचन आज। बजेट संविधान भित्रै रहेर ल्याएको सरकारको दाबी, कार्यान्वयन गरी छाड्ने प्रतिबद्धता, छुट र अनुदानमा निजी क्षेत्रको स्वागत, विद्यालयका पुस्तकमा प्याप्सनको सिन्डिकेट। कोरोना संक्रमण र मृत्युदर घट्दै, 13 लाख नागरिकले भने कोभिसिल्डको दोस्रो मात्रा तत्काल नपाउने, खोप कूटनीतिमा राष्ट्रपतिको सक्रियता, बेलायती महारानी, अमेरिकी र रुसी राष्ट्रपतिलाई पत्राचार। जापानमा 12 देखि 15 वर्षका नागरिकलाई कोरोना विरुद्धको खोप दिने स्वीकृति, चीनमा उच्च शिक्षा प्राप्त गर्ने 90% रोजगारीमा। र विश्वकप र एसिया कप छनौटका लागि नेपाली फुटबल टोली इराकबाट कुवेत प्रस्थान। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकले मात्रै आज कार्टुन छापेको छ। उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा बजेट र त्यसको कार्यान्वयन प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ बजेट पढ्दै गर्दा अन्तिममा छुटाएको विषय फेरि फर्केर भनेको देखाइएको छ र तल चाहिँ यस्तो लेखेको छ, एकछिन र अन्तिममा बेरोजु बढ्न आँटे बजेट स्वा पारिनेछ भन्न चाहिँ छुटाएछु है। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।